मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु यो के हो त यो प्रचण्डले विश्वासको मत लिएर अठार सिटको पार्टी छ प्रत्यक्ष अनि प्रधानमन्त्री भइन्छ त्यतिले आमाको छातीमा चाहिँ बन्छ रहने जस्तो लाग्यो मलाई त्यति लाजमर्दो कुरा एउटा दसवटा सिट जितेको फ्याउरो प्रधानमन्त्री हुन्छु भनेर हिँड्ने कति लज्जास्पद कुरा छ तर यिनीहरूले के बुझ्नु जरुरी छ भनेदेखि उनीहरूकै कुकर्मको प्रतिक्रिया उनीहरू हुन् यो नै नेपाली प्रजातन्त्रको चुनौती हो उनीहरू दरबार दुर्गा फलान भन्छन् नि त्यो होइन किन यति का भाउजूहरूले तिस वर्ष पापड पेल्दाखेरि गृह मन्त्रालय त के कुनै एउटा मन्त्री नै हुन पाएनन् अनि रवि लामी छाने उपर गृह भएको सही हुन्छ त हुन्छ त कसैलाई जिन्दगीको लक्ष्य नै प्रधानमन्त्री हुने छोरी बुहारी स्वास्नी भाइ भतिजा इत्यादिलाई पोस्ने उनको त बुझिहाल्यो नि अहिले आएर त डाङ्गै भइसक्यो नि त स्टन्ट होला जे होला तर सरकारवाला त्यहाँबाट पन्सेर गयो भनेपछि हामीलाई अरू के त यो इफ दे आर हेप्पी फिनिस यस्तै हो भने चौरासीमा हामी पुरै लागेर रवि लामी छानेलाई अगाडि बढाइदिन्छौँ लुजा पक्का कुरा हो यो के रातले के भनेको डाक्टर साहब पहिला कुरा सम्झेर अहिले जुन बारेलाई पक्का गर्न खोजेका थिए यो सरकारले गृहमन्त्री प्रचण्ड भएर तर शेरबहादुरले जोगायो यो कुरा लोजिकल हो ननसेन्स कुरा गर्दै हेर्नुहुन्छ प्रधानमन्त्री लातल दिन पाउने अनि मेयरले जुत्ताले हान्न नपाउने डाक्टर साहब स्वागत छ तपाईँलाई ल धन्यवाद अब सबै थोकको विश्लेषण गर्दा गर्दै प्रचण्डले विश्वासको मत करिब लिए भनौँ अब त्यो हिसाबमा कस्तो लाग्यो डाक्टर साहब यो नेपाली काङ्ग्रेसको कुरा यी सबै कुराहरू आए सारा प्रचण्डलाई विरोध गर्ने कुरा त स्वाभाविकै हो तर पनि जे जे भए पनि विश्वास मत लिनुले प्रचण्डलाई सफलता मान्ने अथवा कसरी लिने रहेछ होइन यो त अब कर्मकाण्डीय कुरा हो यो विश्वासको मत उनले हासिल गर्ने प्रष्टै थियो मुख्य कुरा चाहिँ यो खालको प्रवृत्तिलाई कसरी हेर्ने र यसले हाम्रो राजनीतिलाई कता लैजान्छ नेताहरूको विश्वसनीयता के हुन्छ भन्ने हो अब विश्वासको मत लिने दिने प्रक्रियामा जाने त्यो त संसदीय व्यवस्थाको कर्मकाण्ड हो अब नेपाली काङ्ग्रेसले केही भन्न गर्न पाउने अवस्था छैन किनभने यो डोक्सो थाप्ने उयो हो यो आजको दिन ल्याउने उयो अरू कोही छँदैछन् यो जुन एमालेको प्रतिशोध न हो यो अब हिजो प्रचण्डलाई प्रधानमन्त्री दिएर उनीहरूले ढाई ढाई वर्षको आलो पालो गरिदिएको भए यो रुवाई किन हुन्थ्यो र हुने नै थिएन त त्यसपछि अरू कुरा त्यसका मिर्का हुन् यसलाई जति गहिरो जति विस्तारित गरेर व्याख्या गरे, गरे, गरे पनि नहुने भन्ने धोका दिएको भने त काङ्ग्रेसले प्रचण्ड लाग्छ आरोप तर त्यहाँ चाहिँ खास धोका काङ्ग्रेसको थियो आलो पालोको हिसाबदेखि हेर्दाखेरि होइन यसको चाहिँ प्रक्रिय बिग्रिरहेको थियो क्या सुरुदेखि नै अब जब निर्वाचन भएर आइसकेपछि प्रधानमन्त्री पालो त प्रचण्डको थियो काङ्ग्रेसले दिएन नदिएपछि चाहिँ किन प्रचण्डलाई प्रधानमन्त्री नभएको त हुँदैन त उनको त जिन्दगीको लक्ष्य नै प्रधानमन्त्री हुने छोरी बुहारी स्वास्नी भाइ भतिजा इत्यादिलाई पोस्ने उनको त बुझिहाल्यो नि अहिले आएर ना। त नाङ्गै भइसक्यो नि त त्यस्तो नाङ्गो बाबालाई अनि पद नदिइसकेपछि त्यो बाबा त्यहाँ कुरेर बस्थ्यो भन्ने कुराको आकलन नै नेपाली काङ्ग्रेसको गलत थियो उपिया उफ्रे जस्तो उफ्रेर प्रचण्ड बालकोट पुगे अब ओलीलाई पनि त्यो गर्नुको विकल्प केही पनि थिएन ल त थास् भनिदिए प्रधानमन्त्री बनाएर ओलीको पठाइयो त्यति बेला अनि त्यो नै उनको लागि फाइदा हुन्थ्यो नि त ओलीलाई के गर्दा फाइदा हुन्थ्यो त अहिले पनि ओलीले के भनिरहेछन् भने जसरी पनि प्रचण्डको पक्षमा मतदान गर्नु होइन भने अल्पमतको रूपमा काङ्ग्रेस उनीहरू नाङ्गै छन् त के ढाँटेकै छैन उनीहरूले वास्तविक भनेका खास होइन वास्तविक अवास्तविक भन्दा पनि उनीहरूको जस किन यो गरेको काङ्ग्रेसले नै भन्दा भनिरहेछ शेरबहादुरले मलाई तारन्तार फोन आउँथ्यो ओलीको म प्रचण्डलाई घोसपेच होला भनेर फोन पनि उठाउँदिनथेँ आज मेरो यो दिन भयो भनिरहेछन् त केही ढाँटेकै छैन उनीहरूले त्यस कारण यी सबै कर्मकाण्डीय कुरा हुन् हामीलाई चाहिएको चाहिँ यो चिजबाट नेपाल राष्ट्र नेपाली जनता नेपाली लोकतन्त्रले के पाउँछ त भने र यो पनि भनेको हामीले कि यो नै नेपाली प्रजातन्त्रको चुनौती हो उनीहरू दरबार दुर्गा फलानो भन्छ नि त्यो होइन उनीहरूको हरकत नै सबै समस्याहरूको जड हो त्यही नै चुनौती हो उनीहरूले सही व्यवहार गरिदिने भनेदेखि लोकतन्त्रभन्दा राम्रो व्यवस्था त अर्को हुँदैन नि कुनै हुँदैन सङ्घीयताभन्दा राम्रो व्यवस्था धर्मनिरपेक्षताभन्दा राम्रो व्यवस्था समावेशीयताभन्दा राम्रो व्यवस्था अर्को हुन्छ त तर उनीहरूले समावेशतामा स्वायानलाई अगाडि सारे समानुपातिकताको नाममा भाइलाई अगाडि सारे सत्ता गठबन्धनको नाममा अपवित्र गठबन्धन गरिदिए सत्ता लम्ब्याउने नाममा बन्दाबन्दैको गठबन्धनलाई तोडफोड गरे mm. अब यो चाहिँ समस्या भएको हुनाले मैले के भनेको भने प्रणाली समस्या होइन आचरण र अभ्यास आचरण र संस्कार चाहिँ समस्या हो मैले भनिदिनुको कारण यो थियो अब तर तपाईँहरूको पनि समस्या के छ भने अब सैद्धान्तिक कुरा गम्भीर कुरा विषयगत कुरा तपाईँहरूलाई पनि मन पर्दैन फेरि भाइरल मात्रै हुनुपर्ने हुन्छ कतिपय साथीहरूसँग म कुरा गरेँ कस्तो गम्भीर कुरा निकालेर फ्रेङ्क अब प्रचण्डले बहुमत पाउँछ नि त भनिदिन्छ लठुवा अब भो <laughs> अब यस्तो परिस्थितिले गर्दा mm -hmm. आज हामीले न हामीले सही ज्ञान पायौँ न सही सूचना प्रभावित हुन सक्यो न हामी मसँग उही आज एउटा रेस्टुरेन्टमा थिएँ म यतापट्टि एउटा केटी बसिरहेको छ स्वा स्वास सिँगन पुच्छे उतापट्टि दुईजना केटा बसिरहेको छ स्वाई स्वाही सिगरेट तान्छन् होटलमा सिँगन पुस्नु हुँदैन भन्ने पनि थाहा छैन पब्लिक ठाउँमा स्मोकिङ गर्नुहुन्छ भन्ने पनि थाहा छैन ऊ के छ बाह्र तेह्र पढ्ने विद्यार्थी छ भनेपछि नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन् नि अब नाति नै मऱ्यो भने त बाबुले भ्याकेष्टमी गरेको हुन्छ हजुरबा त्यो बुढावुढाले भनेकै छ नि बिहा नगर्ने हजुरबा भन्दा गर्दैन बाबु किन नगर्ने हजुरबा काम चलाउन सक्दैन भन्छ नि बुढो अब हजुरबा काम चलाउनु सक्दैन अर्कोले भ्याकेष्टमी गराएको छ नाति मरिसक्यो भनेपछि वंश कसरी चाहिँ रेगुलेट हुन्छ त यो कुरा यता प्रचण्डसँग जोड्दाखेरि अब त्यही कुरा हाम्रो लोकतन्त्रमा जोड्दाखेरि अब अघिल्लो पिँढीले ठिकसँग आचरण गरिदिएन वर्तमान पिँढी यस्तो छ अब युवाहरूलाई त झन्सा चाहिँ दिमागमै झन् भ्रष्ट छन् उनीहरू अवसरवादी छन् उनीहरूलाई पद भए पुगिहाल्छ अहिले उनीहरूलाई मन्त्री चाहियो नि त उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन सांसद हुनुपर्ने भयो उहाँ सांसद भएको छैन मन्त्री नभए मन्त्री पनि फेरि सामान्य प्रशासन मन्त्री शिक्षा hmm. मन्त्री यस्तो होइन गृह नै चाहियो अर्थ ah. नै चाहियो परराष्ट्रै चाहियो परराष्ट्रै चाहियो त यो के हो त यो कुन मन्त्रालय भएपछि के हुने त सबै मन्त्रालय त समान हुन् सबै त सामाजिक दायित्वका पोर्टफोलियोहरू हुन् तर मालदार मन्त्रालय माल माल कार मालहड्डा भन्सार भन्सार पनि त्रिभुवन भन्सार त्यो भएन भने वीरगञ्ज भन्सार त्यसपछि भैरवा भन्सार अनि काँकडबिटा भन्सार अनि के हुन्छ त्यो भन्सारमा चाहिँ त्यो, त्यो, त्यो लुट्ने ठाउँ हो त्यो तर उनीहरूले त्यस्तो खालको अभ्यास गरिदिए अब यहाँ अहिलेको उसमा पनि त माधव नेपालसँग पनि त सौदाबाजी रहेछ अब प्रधानमन्त्री हुने छिटै नि भन्ने कुरा यो चाहिँ के हो त्यो पनि त्यही कुरा हो उनीहरूलाई प्रधानै मन्त्री हुनुहुन्छ कति लाज कुरा एउटा दसवटा सिट जितेको फ्याउरो mm. प्रधानमन्त्री हुन्छु भनेर हिँडे कति लज्जास्पद कुरा छ त उहाँ आफैलाई लाज लाग्नु पर्ने नि मैले पार्टी फुटाएँ स्वार्थका लागि ल ओलीले नै गलत गरेको अरे मैले माने तर फुटाउनु त उहाँले पार्टी फुटाउनुभयो नि त mm. ओलीको बाबुको बपौतीहरू एमाले भने त्यो त एउटा राजनीतिक दल हो त्यसमा हजारौँ शहीदहरूको सपना परेको छ रगत परेको छ त्याग परेको छ बलिदान परेको छ कैयौँ कार्क कार्यकर्ताहरूको आशा र आकाङ्क्षाको पुञ्ज भनेको एमाले हो त्यो ओलीको माधव कुमार नेपालको बपौती हो त्यो जहाँ पायो त्यहाँ फुटाइदिने तोडफोड फुट गर्ने यही कुरा प्रचण्डले गरे यही कुरा शेरबहादुरले गरे यही कुरा अरूबहादुरहरूले यो गर्दा पनि माधव नेपाललाई फेरि उसमा त्यही त भन्छु अब यो कुनै नेपाली जनतासँग जोडिने विषय हो र त लाज लाग्नु पऱ्यो उनीहरूलाई नै हतियार बिसाउनु पर्ने हामीले गल्ती गऱ्यौँ सकेर नसकेर यहाँसम्म ल्यायौँ समाजलाई साथी हो हामी क्षमा चाहन्छौँ अब तपाईँहरू गर्नु यो यो त गर्ने त त यो त कसैले गर्न चाहँदो रहेछ नि औ किनभने उन यो यो राजनीति भन्ने चिजलाई उनीहरूले विनोद चौधरीले आफ्नो साम्राज्यको आर्थिक साम्राज्यको कमान्डसिप छोड्ला पनि त बाँचुन्जेल छोड्दैन दे। राजनीति त्यस्तै भयो त राजनीति त्यस्तो हो त विनोद चौधरीको चाउचाउ फ्याक्ट्री जस्तै हो नेकपा माओवादी भनेको अब हेर्नु त अहिले प्रचण्डलाई गाली गरेको मान्छेले छुन्छ त उनीहरूलाई त्यो छुँदै छुँदैन केही छुँदो रहेछ अनि गैँडाको छाला हो यिनीहरू त उल्टो हामीलाई भन्छन् तपाईँले बोलेर के भयो एउटा कानले का कहाँ एउटा हिजो भनिरहेको दा थियो डाक्टर साहब तपाईँको एउटा कानले सुन्यो सुन्नु सुने अर्को कानले उडाइदियो के भएर भन्दै थियो हिजो एउटा यो कानुन व्यवसायहरूको समूहमा थिएँ तिनले साह्रै राम्रो कुरा एउटा मलाई भने चुनाव जितेर आएको नेतालाई र लोकसेवा पास गरेको हाकिमलाई चाहिँ त्यसपछि म सर्वेसर्वा भएँ भन्ने लाग्छ अरे क्या सो सम्झेँ नागरिकताको प्रतिलिपि लिन जाँदाखेरि सिडिओ कार्यालयको शाखा अधिकारीले देखाएको दम्ब नेपाली नेताहरूका सानमान यसो हेरे त्यो कानुन व्यवसायले ठिक भन्यो जस्तो लाग्यो क्या एकचोटि जनताले मतदान दिएपछि उनीहरू सर्वेसर्वा एकचोटि लोकसेवा पास गरेपछि उनीहरूभन्दा जान्ने कोही पनि छैन मुख्य कुरा त त्यो पद अनुकूलको आचरण गरियो कि गरिएन देश र जनतालाई त्यो अनुसारको प्रतिफल दियो कि दिएन जनताको मनमा बस्न सकियो कि सकिएन मुख्य कुरा त त्यो हो नि तपाईँ जति ठुलो भयो भने जनताले घिन गीन, घि घिन गीन, घिनायो भने तपाईँ ठुलो हुनुको के एउटा घिन लाग्दो मान्छे बनिदिन्छन् त्यहाँ अनि त्यसको तपाईँ के भयो भने यसमा अब माधव नेपालको पार्टीलाई पनि शक्तिशाली बनाउने प्रयास त यी प्रचण्डहरूले बारम्बार घरमा जाने तपाईँलाई नै प्रधानमन्त्री आउनुहोस् भन्ने अहिले आएर सहमति गर्नाले किन बनाए त आवश्यकता बाध्यता के हो होइन त्यो त अब उनीहरूको एक त शेरबहादुरले पहिल्यै भनिराखेको छ माधवको हामीलाई सानो गुण छैन त्यस कारण त्यो गुण हामीले विष्णु पटक पटक भनिरहेको छ शेरबहादुरले किनभने आखिरी एमालेलाई तोडफोड गर्ने कुराकै परिणाम त प्रचण्ड र देउपाले भोगेका हुन् नि त mm. होइन भने देउपा भनेको अठाइस सिटको पार्टी थियो त्यो बेला अनि अहिले प्रचण्ड अठार सिटको पार्टी छ प्रत्यक्ष तर्फ अनि प्रधानमन्त्री भइन्छ त्यतिले त्यतिले राष्ट्रिय सभाको अध्यक्ष भाइलाई बनाउन सकिन्छ त्यतिले छोरी बुहारीलाई हल्ली बुहाली गराउन सकिन्छ सकिन्छ जोइन सकिन्छ त्यतिले त्यो त नाङ्गै छ नि त त यो कहाँबाट भयो त भन्दा माकु निकै बेइमानीले गर्दाखेरि यो सब भयो किन एमआलएलाई तोड्न सफल भए अब एमाले दस सिट छ यहीँ पनि भन्नुहोस् न एमालेको माकुनेको दस जोड्ने बित्तिकै एमाले त अहिले नै पनि एक नम्बरको पार्टी एकदम अहिले नै पनि छ ठाडो हिसाबमा ठाडो हिसाबमा छ नि त स्थानीयमा पनि यही माकुनेको कारणले स्थानीयमा उनीहरू दोस्रो पार्टी भएको छन् न त त्यहाँ पनि एक पहिलो पार्टी हो त देखिदिनु तपाईँ त यो किन गरेको त भनेपछि यसको उत्तर सिङ्गो इतिहासमा माकुनेले सधैँभरि दिइरहनु पर्नेछ अब यो भन्दा फेरि ओलीको झोला बोक्यो भन्ने रूपमा तल सुनिँदो रहेछ फेरि त्यस्तो रहेछ नि त समस्या त तर मैले त एउटा वास्तविकता बताइदिएको हो नि त छाडै बुझ्ने कुरा छ नि अनि त हिजो पनि जस्तो माओवादीलाई कुटी कुटी मार्नुपर्छ भने त यिनी यही एमाले वाला यही माकुनेकै एमाले नेतृत्वको एमालेको धामी आयोगले लेखेको रिपोर्ट हो यो यो आतङ्कवादी हो यिनीहरूलाई चाहिँ दुर्सान गर्नुपर्छ लखेटी लखेटी चाहिँ यिनीहरूलाई सिद्ध्याउनुपर्छ लेखेको धामी आयोगमै लेखाएको छ खोजौँ न त्यो लेख्ने को हो भनेर अहिले मसँग हिसाब किताब माग्न खोजन साथीहरू मैले त इतिहासको सत्य भनिदिएको मात्रै हो मेरो काम त्यति मात्रै हो नि म त महाभारतको सञ्जय हुँ धर्थ राष्ट्र दृष्टिविहीन थिए उनका लागि सञ्जयले महाभारत कथा वाचन गर्थे म त त्यति हो त्यस्तो इतिहास भएर अहिलेसम्म रवि गृहमन्त्री हुँदा किन यति धेरै टेन्सन त अहिले होइन रवि गृहमन्त्री हुँदा त सोसियल मिडियामा आइहाल्यो नि देवरका भाउजूहरूले तिस वर्ष पापड पेल्दाखेरि गृह मन्त्रालय त के कुनै एउटा मन्त्री नै हुन पाएनन् अनि रवि लामी छाने उपर गृह भएको सही हुन्छ त हुन्छ त कसैलाई हामीलाई नै रवि लामी छाने गृहमन्त्री भन्न कति गाह्रो छ एक वर्ष अगाडि तपाईँहरू जस्तै एउटा रिपोर्टर होइन रवि लामी छाने भने एकदम यहाँ त्यो गृहमन्त्री हुन यी जन अहिलेका युवाहरू कुनै युवाको नाम लिनुहोस् न पवन थापाको नाम लिनुहोस् योगेश भट्टाको नाम लिनु रामकुमारीको नाम लिनुहोस् तपाईँ त्यो गुरु घिमिरे भन्ने एकजना काङ्ग्रेसका युवा नेता कति प्रतिभा त कहीँ कहिले केही भए त पाँच भोट कि सय पचास भोट कति भोटले हारे पर त्यहाँ निर्वाचनमा यी प्रदीप पौडेल भन्ने प्रदेशमै हारेर भागेर यहाँ काठमाडौँमा आएर हुल मुलमा फेरि किनभने ईश्वर पोखरेल बदनाम भइसकेको थिएँ ती लगेर खनाइदिए विजय त्यति गाह्रो चिज अनि रवि लामी छानेले हेलिकप्टर न उठ्दै कसरी बजायो होला त यिनीहरूलाई असह्य भएको त्यहाँ हो उनीहरूको लागि अब असहज भएन जस्तो लेखनाथ्ने उपाने नै भन्नुहोस् न कत्रो त्याग लगानी छ त अस्ति किशोर नेपालले नै ने एउटा अन्तर्वार्तामा भने नि त अहिले कि तोसीमा कार्गीहरूलाई लोकतन्त्र कसरी आयो यसमा त्याग कति भयो बलिदान कति भयो भन्ने कुरा कहाँ थाहा था? छ त्यो सही कुरा नि बिचरा किशोरै नेपाल कति दपेटा खाएर पुरा जिन्दगी गयो भने त किसो नेपालको एउटा प्रधानमन्त्रीको प्रेस सल्लाहकारसम्म हुन कति आँछु आँछु छ यिनीहरू त उम्रिदिएका तिनपात झ्याम्की झ्याम् मन्त्री उपप्रधानमन्त्री सही हुन्छ त यिनीहरूलाई तर यिनीहरूले के बुझ्नु जरुरी छ भनेदेखि उनीहरूकै कुकर्मको प्रतिक्रिया उनीहरू हुन् उनीहरू अहिले लखेटेर लो हुन्छ त जनताको मत छ त्यहाँ त्यसपछि सत्ता व्यवस्थापनमा उनीहरूले नै चाहिँ एउटा सभ्य कायदा गरिदिएको भए अनि रवि लामी छानेहरूको हालिमुली हुन्छ त्यहाँ अब माकुनेको ल माकुने, माकुने चाहिँ रवि लामी छाने एक्काइसवटा एक सिट छन् होइन माकुनेका दसवटा सिट होइन अब माकुनेलाई प्रधानमन्त्री पनि चाहियो अरे अहिले मन्त्री दुईजना त छन् राष्ट्रिय सभाको उपाध्यक्ष पनि हो कि होइन त दस सिट भएकालाई यति चाहियो भने अनि एक्काइस सिट भएकोलाई यसको डबल टेबल चाहियो भने त्यो के कति अरौठो हो त अझ जनताले साथ दिएको छ अनि जनताले साथ जनताको टोटल जनताको मत हो नि त्यो माकुनेको सिङ्गो जीवनको प्राप्ति भनेको दसवटा सिट त्यो पनि गठबन्धन पछि नत्र भने महाकुने त एक सिट पनि नजित्ने हो नि mm. त रवि लामछाले एक त एक्लै ल्याएको छ भनेपछि जनताको साथ पनि त्यहाँ भयो अनि हामीले रिस गरेर हुन्छ त एक हिसाबमा हेर्दा गृहमन्त्री भएपछि बर्बादै भयो भन्ने कुराको लागि एक दुईवटा काम जस्तै हिजो राति पनि आठ नौ महिनादेखि एकदमै तिहारति साह्रो कि आमा परिवार जुन अनसन बसेकाहरूलाई मिलाएर न्याय दिन्छु भन्ने हिसाबमा विदा गरेँ अस्तिको मिटर बाजीको कुरा पनि यो कुरा आयो चाहँदा केही गर्न खोज्दैछन् सकिँदैछ अथवा रविको यो स्टन्ट हो भन्ने पनि यो के हो डाक्टर खासमा होइन स्टन्ट होला जे होला तर सरकारवाला त्यहाँबाट पन्चेर गएँ चाहिँ हामीलाई अरू के चाहियो इफ दे आर हेप्पी फिनिस मैले पहिला पनि यो कुरा भने खुसी भएर उनीहरू उसी खुसी जस्तो मैले यो भने नि यो बाल कुमारवाला काण्डमा जो युवा दुइटा मारेको थिएँ यिनीहरूले त्यो विषयमा हामीहरू चाहिँ कसरी न्याय हुन्छ के हुन्छ भनेर यहाँ सोच विचार गर्दैछौँ उनीहरू दस लाख गुजीमाले हिँडिदिए र सकियो अब के गर्ने त हामीले उनीहरू सेक्रिफाइस गर्न तयार छ होइन आओ के टावत त्यहाँ भन्नु मिल्दैन यहाँ त सक्यो कुरा मिटर ब्याजीहरू ह्याप्पी छन् <laughs> <ना> आर्थिक परिवार ह्याप्पी <laughs> छ भने यो क्रेडिट गृहमन्त्रीलाई दिउँ सक्यो कुरा अहिलेसम्म नभएको कुरा अब के भन्ने त अब हामीले किन हुँदैन यस्ता सामान्य हेर्दा सामान्य देखिन्छ तर किन हुँदैन यस्ता यस्ता कुरा पीडितले न्याय पाउँदैन होइन यो पीडा र पीडितले न्याय हासिल गर्ने प्रक्रिया नै गलत छ क्या पीडा कहाँ भइराखेको छ अनि माइतीघर मण्डल लामाएर जुलुस गरेर अनि समस्याको समाधान हुन्छ जस्तो तिनै मिटर ब्याजीहरूलाई पनि सेमपेथी दिन उति बेला ज्ञानेन्द्र साई जाँदा यो दरबारी आयो किन आएको भनेर अझ यो रासो पाकै पनि हाम्रो त्यो भन्ने नेता जस्तो लाग्छ मनिष झा जाँदाखेरि लखेट मणिस यिनीहरूको त राजनीतिक स्टन्डर छ भन्ने कुरा त प्रश्नै देखियो नि सहानुभूति दिन कोही गयो भने जोसुकै होस् न प्रतिगामी होस् दरबारिया होस् कुनै होस् जानु पाइँदैन बिरामी भयो भने कोही हेर्न जानु पाइँदैन त्यहाँ पनि पार्टीको लाइसेन्स लिएर जानुपर्ने तर यिनीहरूको चाहिँ अपेक्षा र आकाङ्क्षा यसबाट के बुझियो भने यसमा बाँके दाइने देवले थियो कि अन्यथा कहाँ यस्तो हुन्छ त्यसपछि यो कहिले पनि अनिर्णित हुन्छ जस्तो अब उखु कृषकको पनि यही कुरामा उखु कृषकको माथिबाट चाहिँ अडचालिस करोड रुपियाँ भुक्तानी भइसकेको विनियोजन भइसकेको छ त्यो रकम कहीँ गएर अड्केको छ पीडितले रकम पाउँदैनन् राज्यको ढुकुटीबाट रकम विनियोजन भइसकेको छ अनि कसरी चाहिँ उखु कृषकले भुक्तानी पाउँछ कहाँ पाउँछन् त कि दिनु पऱ्यो प्रधानमन्त्री लाभन्दा नदी दिनु त्यो मिल्दो रहेछ जहीँ तहीँ भन्ने कुरा यिनीहरूको यो ढिङ्नाइबाट पनि देखिन्छ जस्तो म अहिले पनि सम्झिन्छु भक्तराज आचार्यको चाहिँ दुःखद निधन भएको सन्दर्भमा प्रधानमन्त्री त्यहाँ पुगेका थिए र बोल्दै थिए mm. राज्यको तर्फबाट के कस्तो हुन सक्दो रहेछ म सकेको सहयोग गर्छु भन्दै थिएँ अब mm. त्यो गरेँ कि गरेन थाहा छैन प्रधान ठिकै मैले दस लाख दिएँ पो भनिदिनु सक्नुपर्छ प्रधानमन्त्री पनि आँटेँ आफ्ना लागि जे पनि गर्न सक्ने करोड रूपमा उडाएर जनाको जम्बु लिएर विदेश भ्रमण गर्न सक्ने त्यसको लागि के हुँदो रहेछ कसो हुँदो रहेछ हेर्नु नपर्ने अनि एउटा त्यत्रो प्राप्त कलाकार पीडित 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 त कति पीडित कति पीडित नि त्यसलाई मैले लग दिएँ दस लाख भन्दैन सकिँदैन तर के गर्न सकिँदो रहेछ कसो गर्छ सकिँदैन म हेर्छु हेरौँला गरौँला उपचारमा सहयोग गर्छु अनि उपचार त के बिति छ के अब त्यो अवस्था हेरेर उनको लोकप्रियता हेरेर हो के हो अब बिचारा कति ऋण लगाएको थियो होला के थियो होला तिस वर्ष एउटा त्यत्रो हुनहार कलाकार बिना जिब्रो ओछ्यानमा जीवन बिताउन व्यतीत जीवन व्यतीत गर्न बाध्य भनेको त त्यो त कति काली लाग्दो पीडा होला त अब अहिले कति हजारौँ शहीदलाई चाहिँ दलशा दिने भन्ने आइरहेको छ त्यो त्यो उनीहरू एघार हजार शहीद भइरहेछ भनेपछि उनीहरूले शहीदलाई पनि बदनाम गरे होइन राज्यको ढुकुटु पनि सिद्ध्याए कहिले लडाकुको नाममा कहिले स्वास्थ्य उपचारको नाममा कहिले शहीदको नाममा फलस्वरूप हामी चाहिँ दिनहीन माग्ने भयो दूतावासहरूले समेत हामीलाई हेप्न थाले भिसा पनि दिन छोडे कारण यो नि उपराष्ट्रपतिको सचा सचिवालयको हरकत हेर्नुहोस् त भनेपछि उपराष्ट्रपतिको सचिवालय सुन तस्करी गर्दो यस्ता तस्करका देशका नागरिकलाई कसैले भिसा दिन्छ अब मूर्ति चोरेर अमेरिका पुर्याउँछन् त्यो अमेरिकाले हामीलाई ल त भिसान्छ ल्या वर्षमा पुनको ठाडो फोन भनेर आइरहन्छ अब भनिक अनि सुन जतिमा माओवादी रक्तचन्दन सुन माओवादी जग्गा प्लटिङ यो तिनवटामा माओवादी भुटानी अनि ओम्नी इत्यादिमा यो बार तस्करी इत्यादिमा काङ्ग्रेस एमाले भन्ने कुरा त नाङ्गै छन् त यिनीहरू विभाग बाँडफाँड गरेर त्यो अपराध गर्छ तर यही सरकारको गृहमन्त्री भएको नाताले जुन प्रहरीलाई रवि लामिछनले निर्देशन दिएको अवस्थामा यस्ता सुन काण्डमा मुसेकालाई सुमाउन सक्ला त हेरौँ यो अग्नि परीक्षा भन्ने जस्तो मान्छे लगाएका छन् सम्भावना चुनौती के छ त्यहाँ प्रहरीले होइन त्यहाँ अब प्रहरीले त के पनि गर्न सक्दैन किनभने प्रहरीलाई उनीहरूले आफ्नो हातमा राख त्यसै कारण यिनीहरूलाई गृह चाहिन्छ भन्ने कुरा त्यो हो नि त अब अहिलेको हकमा चाहिँ केही प्रश्नहरू रवि लामी माथि पनि तेर्छे त्यस कारण मैले के भनेको भने यसमा चाहिँ रविजी तपाईँ क्लियर हुनुपर्छ है नत्र हामी बस्छौँ किनभने हामीले त एक खालको स्याम्पेती रवि लामी छानेलाई दिइराखेका छौँ किनभने त्यो चाहिँ नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो ठुला दलहरूले चरम बेमानी गरे परिवारवाद हाबी भयो योग्यता क्रम त काहीँ पनि छैन त्यस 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 त्यसलाई हामीले पछिल्लो एउटा आवश्यकता ठान्यौँ mm. के न्याय गर्लान् ठुला दलहरूले कहिले त सुध्रेलान् केही त होला भन्दै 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 पछिल्लो पटक त्रिभुवन विश्वविद्यालयको भी उपकुलपति नियुक्ति सम्बन्ध सन्दर्भमा समेत संद। उनीहरूले त्यस्तो हरकत गरे सबैभन्दा लाचार मान्छे लगेर ला ला उनीहरूले चाहिँ विज्ञापनको नाममा भिसी बनाइदिए यहाँसम्म कि वरियतालाई पनि मेच मिचिदिए फेरि त्यहाँ पनि अलरेडी टेस्टेड अनि mm. अख्तियारमा फाइल पनि खेपिसकेको अवसर पनि पाइसकेको नि त त यो तरिका गरेपछि यिनीहरूबाट कहिले पनि सुधारको अपेक्षा गर्न सकिँदो रहेछ भन्ने हामीलाई पर्यो परेपछि हामी अब शिक्षा अहिले रासोपामा छ केही गर नि त केही कानुनी संशोधन पनि गर्छु भनिरहेछ शिक्षा मन्त्रीले त्यसो भने गर नि त हामीहरू पछाडि छौँ भनिदिने कारण यो आ आजसम्मका केही पनि गरेन तिमी के गर्छु भन्छ तिम्रो भिजन के छ जस्तो अहिले भिसी आयो भने चाहिँ उनको के हो त भिसी को के हो त भिजन के हो त उनको के पनि थाहा छैन नि त मान्छेलाई के गर्न चाहन्छन् त उनी जस्तो हिजो पनि मैले तपाईँ यहाँ त्यो सूची चाहिँ यहाँ त्यो सूची मैले यहाँ राखिनँ होला त्यो सूची चाहिँ त्यो पढेर सुनाइदिनु पाएँ गजब पर्थ्यो चाहन्छु छ लाख विद्यार्थी रहेछन् अहिले उच्च शिक्षामा नेपालभरि छ लाखमा साढे चार लाख त त्रिविसमा छन् दुई सय चौधजना विद्यार्थी भएकोसम्म चाहिँ विश्वविद्यालय भी सरह गरेर अठार उन्नाइसवटा चाहिँ विश्वविद्यालय चा, सरहका चा, चाहिँ यो प्रतिष्ठान इत्यादि गरेर चाहिँ छन् हाम्रा दुई सय चौध प बाह नौ सय आठ सय विद्यार्थी सङ्ख्यामा चाहिँ एउटा विश्वविद्यालय अझ उनीहरू चाहिँ के चा, भने विश्वविद्यालय खोल्नेपट्टि छन् कसरी धान्छ त भनेको नि मुलुकले यो सबै महँगा महँगा संरचनाहरू छन् महँगा महँगा पदहरू छन् साधन सुविधा इत्यादि दिनु पर्यो अब एकातिर यो छ भनेदेखि एट्टी पर्सेन्टभन्दा बढी चाहिँ शैक्षिक भार त्रिभुवन विश्वविद्यालयले मात्रै बिहोर्नुपर्छ अब अहिले बाँकी विश्वविद्यालयमा उपकुलपति नै रिक्त नै छ त्रिभुवन विश्वविद्यालयका दुईवटा पछि भिसी पछिका पदहरू पनि मेरो विचारमा रिक्त नै छन् त यो त स्वचालित हुनुपर्छ नि त अब जुन बेला भिसी चाहियो उनी त्यो बेला भिसी कस्तो खालको आधारमा नियुक्त गर्ने विज्ञापन गर्ने गर कि के गर्ने भनेर उनी उनीहरूको गर्छन् चार वर्षसम्म चाहिँ के हेरेर बस्छन् त यो सडकको जस्तो क्या अब सडकमा काठमाडौँ उपत्यकाको हालत हेर्नुहोस् त अहिले पोहोर साल वृक्षारोपण गरिरहेछ सारा पुतली सडकमा तपाईँ जानुहोस् दिल्ली बजारमा तपाईँ जानुहोस् कालिका थानमा तपाईँ जानुहोस् पोहोर धमाधम वृक्षारोपण बिरुवा रोप्दै थिएँ बाटामा अलिअलि बिरुवा हुर्पिरहेको थियो अहिले ती जम्मे बिरुवा ढाले अब तपाईँ ऊ खसी काट्ने चोकमा जानुहोस् घट्टेकुलोमा जा मेरो निवास छ बाबा दसैँभन्दा अगाडि त्यो सडक बनाएको ढल दसैँको मुखमा पिच गरेको आज आउँछु त उनीहरूले त्यहाँ त ट्र्याक्टर पो लगेर डोजर लगेर आएको छ डङडङ भन्दैछन् आमाको छातीमा चाहिँ बन्चर हाने जस्तो लाग्यो मलाई राष्ट्रको सम्पत्ति यसरी दुरुपयोग गर्ने हेर्नुहोस् त मेलम्चीको नाममा कति वर्ष भइसक्यो एउटा जागो मेलम्ची त्यसो हो भने त राजाले पूर्व पश्चिम राजमार्ग त्यो छोटो अवधिमा कसरी बनाएर ल भन्नु बना त आखिर त्यो त राजा महेन्द्रले टेकओभर गरेको सत्र सालमा हो उन्नाइस साल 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 बिस सालमा पूर्व पश्चिम राजमार्ग बन्न सुरु गरेको होइन हो चालिस पैँतालिस सालसम्ममा त मेची महाकाली जोडिसकेको यता ऋण हेर्नुहुन्छ भने त्यति बेला चाहिँ हाम्रो चाहिँ कति बिस तिस अरब जति ऋण थियो होला भनेदेखि अहिले त्यो चाहिँ चौबिस पच्चिस खरब पुगिराखेको छ यो चौबिस पच्चिस खरब अन्तर्गत एउटा मध्यपाडी लोकमार्ग भन्ने चाहिँ एउटा भरपर्दो लाग्छ मलाई बाँकी न पूर्व पश्चिम राजमार्ग जस्तो एउटा भरपर्दो सडक छ न पृथ्वी राजमार्ग छ न चाहिँ पोदारी राजमार्ग छ न सिद्धार्थ राजमार्ग छ गऱ्यो नि mm. त राजाले त्यति भए पनि कल कारखानाहरू बने बासवारी छाला जुत्ता भने पनि यी यी बालुवाटार सालुवाटार यी जम्मै राजाले जोड दिएको होइन उनीहरू त त्यसैलाई त बेचबिखन गरेर खाँदा रहेछन् त्यसकारण प्रतिक्रिया स्वरूप चाहिँ यो बढ्ता भयो यिनीहरूलाई चाहिँ सङ्कुचित गराउनुपर्छ भन्ने हिसाबबाट रासोपाहरू चाहिँ अगाडि तर काङ्ग्रेस गगन थापा लगायतका युवा नेता नै रविकै नाममा अब संसद अवसर आजबाट गर्न सुरु गरेका छन् उनीहरूको आक्रोश छ नि त फेरि त्यो त्यसैले हो यही यस्तैबाट रवि लामिछानेहरू आएका हुन् अझ बढी जन्मिनु समान जस्तो अब स्वभाव त उनीहरूले त्यो हरकत गर्छन् भनेदेखि त्यसको औचित्य पुष्टि हुँदैन नि त उनी मैले भनिहालेँ नि काङ्ग्रेस र एमाले मिलेर आलो पालो सत्ता चलाएको भए यो सारा कुरा हुन्थ्यो त भने रवि लामी छानेलाई गृहमन्त्रीको रूपमा नेपाली समाजले बेहोरिरहनु पर्थ्यो त तर अब तर अब किन उनीहरू माकुरीलाई पनि हुनु छ प्रचण्डलाई पनि हुनु काङ्ग्रेस एमालेलाई लडाउनु छ अनि त्योमा पो किन भनेर प्रेसर दिनुपर्ने गगन थापाहरूले अनि यस्तो हाउस व्यवधान हामी अहिले यहीँ भनिदिन्छौँ हामी यस्तै हो भने चौरासीमा हामी पुरै लागेर रवि रो, लामिन्छानेलाई अगाडि बढाइदिन्छौँ लुजा पक्का कुरा हो यो गगन थापा हेरेकै जो हेरौँ त्यो कि हेरौँ न हेरौँ तर यो हरकत गलत हो नि त किनभने हिजो माओवादीलाई बोक्ने यिनै गगन थापाहरू होइनन् किन बोकेको त अर्काको पार्टी तोडफोड गरेर मा कुनैलाई सिखण्डी बनाएर त्यति बेला नेपाली काङ्ग्रेसलाई सरकारमा जाने म्यान्डेट हो प्रतिपक्षकै म्यान्डेट हो नि त्यति बेला उनीहरूलाई उमा उनीहरूलाई चाहिँ सिकन्डी बनाएर हतनपतो हुनेलाई चाहिँ प्रधानमन्त्री हुनु उन्त हुनुपऱ्यो सरकार चलाउनु पऱ्यो त्यसपछि पनि प्रचण्ड अघि पनि भने प्रचण्डलाई प्रधानमन्त्री पालो त्यो होइन त्यहाँ पो उनीहरूले चाहिँ बन्द गर्नुपर्नेमा हाउस बन्द गर्ने फेरि जनताको करबाट चलेको संस्था कहिलेसम्म बन्द गर्ने तिनीहरू त्यो हो भने त हामी सडकमा निस्किन्छौँ अब त अति नै भयो भने होइन भएन त अति अब तलब भत्ता सुविधा यहाँ त्यहीँ भनिरहेछ एउटा त्यो माओवादी के त्यो माधव साहबको टाइ के भनिरहेछ त त्यो तलब सुविधा खाएर त्यसो भने विद्रोह गरेर जाउ न त भनिरहेछ त भित्रै जाने हाटा गर्ने दिनको दस लाख खर्च हुँदो रहेछ गोजीमा माल हाल्ने हिँडिहाल्ने फेरि त्यो चाहिँ नछुड्ने त्यो नछुड्नु त्यो चाहिँ त्यो गर्ने छुट हुनुलाई छैन अब यो गर्नु हुँदैन जनता सहज प्रक्रियाबाट उनीहरूले चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका खेल्नुपर्छ किन उनीहरू प्रतिपक्षमा पुगेको त उनीहरू के कारणले हो त बाबा भनिहालेँ त एमालेसँग आलो पालो गरे त भइहाल्यो त नि ठुलो पार्टीको हैसियतले तपाईँहरू yeah. दुई वर्ष चलाउनुहोस् yeah. सेकेन्ड पार्टीको हैसियतले हामी दुई वर्ष चलाउँछौँ अन्तिम वर्ष चुनावी सरकार गठन गरौँ अगाडि प्रचण्ड पनि अघि आउँदैन कहाँ केबाट आउने कहाँबाट आउने मैले त्यो बेला भनेकै थिएँ अहिले त्यसरी गर्नु प्रमुख प्रतिपक्षको रूपमा माओवादी बस्नु अनि यिनीहरूको कार्यशैली पाँच वर्ष हेर्नु अर्को वर्ष हामी चाहिँ प्रचण्डलाई फेरि चाहिँ बहुमतमा पुर्याइदिन्छौँ म मैले भने हो त अब हामी त्यो कुरा रवि लामिसालाई गर्छौँ तिमीहरूले भनेर हुन्छ अब अनि रवि लामिछानेले सानले गृहमन्त्री भए हात हाले फलानु गऱ्यो भने उनीहरूको कारणले भइरहेको छ त उनीहरू मिलेदेखि ल भन्नु न अघि अहिले मैले भने जस्तो गर्ने हो भने अनि रवि लामी छाने कहाँबाट गृहमन्त्री हुने त साना दलको च्याखी थापेर खाने अब गगन थाप के भन्नु मूर्खतापूर्ण कुरा होइन त्यो सानो दललाई सानो ठाउँ ठाउँमा राखिदिनु त सिद्धिहाल्यो नि ठुला दलले गति छोडेको हुनाले नै सानो दल अगाडि आयो अब दस सिट उनीहरूले नै आलो पालो गरेर चाहिँ माकुनेलाई एक वर्ष दिने भने अनि त्यसो भन्ने एक्काइस सिटकोले चाहिँ किन्न नपाउने फेरि पन्ध्र सिटकोले किन्न नपाउने आप गरे त रासलीलामै गरौँ बेसी आवत्ति यी त पोलिटिकल प्रस्टिट्युसन हो यो र यसको पुरा जिम्मेवारी पहिलो काङ्ग्रेस लिनुपर्छ त्यसपछि एमाले लिनुपर्छ माओवादी त आफै सकिन आँटेको छ त्यो ओह्राल लागेको मृगको त के कुरा गर्ने त्यो सकिन्छ त्यो सकियो भने के आउँछ त भन्दा रवि लामी छाने चितवन देखाएकै छ त्यहाँ राम्रोसँग काम चाहिँ गरेर चाहिँ भाग्ने हो प्रचण्डले भाग्ने हो गोर्खा आफ्ना जवानलाई चाहिँ अलपत्र छोडेर कमान्डर र झाब एउटा चुनाव जित्नको लागि अब बाबुराम अब, मुण। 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 अब, अब के भन्न थाले मै लड्छु अब आगो गोर्खाबाट बाबुराम लड्ने चितवनबाट रवि लालिथालले भगाइहाले अब के ताक्लाकोट गरेर लड्ने हो प्रचण्डले शिविर पनि छोड्ने मोर्चा पनि छोड्ने हो लडाकुले तर आफ्नो स्वार्थको लागि उनीहरू जे पनि गर्ने त्यसको फल उनीहरूले भोगिराखेको अब त्यहाँबाट चाहिँ रवि लामी छानेहरू पैदा भएका ऊ हर्क साम्बाङ काठमाडौँमा चाहिँ बालन शाह उनीहरूले राम्रो काम गरेको भएदेखि उनीहरूको के राजनीतिक पहिचान थियो र उनीहरूले सही उम्मेदवार दिइदिएको भए सही व्यवहार गरिदिएको भए अनि अहिले हर्क साम्बाङलाई गाली गर्नुहुन्छ हर्क साम्बालले ठिकै भनेको छ मलाई चाहिँ धरानका जनताले जिताएर पठाएको हो जबसम्म जनताले साथ दिन्छन् अरू कसैले नदिएर हुन्छ र भन्छ लजिक ठिक छ नि त कसैले टिको लाएर बनाइदिएको हो र बालनलाई पनि त्यही हो कसैलाई पनि त्यही हो अब उनीहरूको के शैली छ कस्तो कार्यशैली छ के छ भन्ने कुरा त था। दुनियाँलाई थाहा छ जब थाहा छ भने आउने निर्वाचनमा जनताले निर्णय बदल्यो भने कथाको अन्त्य सिकेर उतले के भनेको राख्छ पहिलाको कुरा सम्झेर अहिले जुन बालनलाई पक्का गर्न खोजेका थिए यो सरकारले गृहमन्त्री प्रचण्ड भएर तर शेरबहादुरले जोगायो यो कुरा लोजिकल हो हुन होइन त्यो त्यो कुरा भए पनि बैठकभित्रको कुरा त्यसरी बाहिर बवन्डर गर्दै हिँड्नुहुन्छ त्यो दुरा सायद त्यस्तो पनि हुन्छ त्यसो भने उनलाई नै कतिपय ठाउँमा उनलाई त राजद्रोहको आरोप थियो नि त mm. उनलाई चाहिँ कसले छुट्ट्याएको त त्यसो भने दुनियाँलाई थाहा था छैन था था यस्तो ननसेन्स कुरा गर्दै हिँड्नुहुन्छ तिनजना बसेर कुनै एउटा गोप्य मिटिङमा एउटा कुरा भयो भनेदेखि प्यार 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 बजारमा भन्दै हिँड्ने हो त्यो आफै गलत छ होला mm. त्यो त्यत्रो मेयरले बोलिरहेछ त अनि राज्यले चाहिँ थुनसेक गर्छु भनिहाल्छ नि भन्दैन सिङ्गोदर आगो लगाइदिन्छु चोर नेता हो भनेको थियो त्यो पाइन्छ त्यस्तो त्यो बालिन्साह भन्दैमा त्यो दुधले नुहाउने कुरा पनि हामीले गर्नु हुँदैन तर के भने दल यी नेताहरूको चाहिँ जुन कुकरमा छ त्यसको प्रतिक्रिया त्यो भन्यो केटाले भनेको भनेको के हुन्छ त्यो अब भन्यो सक्यो त भन्नु त पाइँदैन नि सिँगुदर आगो लगाइदिन्छु भन्नु पाइन्छ एयरपोर्ट कहाँ छ तेरो भन्नु पाइन्छ त्यो त गलत हो तर गलतको जवाब गलत भएको मात्रै हो उनीहरू पनि प्रचण्ड के हो त लातल दिन्छु भन्दा भन्छ <laughs> नि भन्दैन प्रचण्ड प्रधानमन्त्री भएर म बाजुनजेलसम्म उतुल पुतुर भन्दा अर्को केही पनि हुँदैन अनि मेयरले चाहिँ लातल दिन पाउँदैन प्रधानमन्त्रीले लातल दिन पाउने लात अनि मेयरले जुत्ताले हान्न नपाउने सक्यो बराबर भयो डिसमिस भयो अब अहिले आएर अब रवि रालेन जुन काम गर्ने हिसाबमा डाक्टर साहबमन्त्रीले सहयोग गरेन भन्थे बालेन अब रवि त्यस्तै प्रतिक्रियासु आएकाहरू अब गृहमन्त्राली दुईजनाको कनेक्सन हुनुपर्ने अवस्था र हुँदाखेरिको राम्रो सम्भावना काम गर्ने कुरामा कनेक्सनको सुझाव के दिन सकिन्छ होइन के गृह मन्त्रालयबाट सहयोग भएन बालन शाहलाई मलाई भन्यो भने चाहिँ म गराइदिन्छु किन ट्याइ ट्याइ गर्छन् केटाहरू के चाहियो गृह मन्त्रालयबाट म गराइदिन्छु ल नाच्न नजान्ने आँगन टेढो अघि मैले भनिहाल्ने ऊ त्यो पोहोरको साल चाहिँ बिरुवा रोप्ने अहिले तोड्ने के कारणले त्यो गरायो त्यो त्यो राज्यको सम्पत्ति होइन त्यो बेकारका कुरा होइन ती त विरासत दिन बालन शाहले पैदा गरेको रवि लामी सानाले पैदा गरेको समस्या हो गरे। र त्यो त्यस कारण मैले पहिले भनेको छु यसमा दुईवटा वे आउट हुन्छ एउटा अल्पकालीन एउटा दीर्घकालीन त्यसको लागि सबभन्दा पहिला श्वेत पत्र ल्याउनुपर्छ उनले कहाँ कहाँ के के छ त यस्तो कुरा उनीहरू त्यतातिर छैन नतर्नु पत्ता बिरुवा रोप्ने मालगोजीमा हालिहाल्ने अनि त्यो बार फेरि तोड्ने ढल हाल्ने फेरि बिजुली आइहाल्ने अनि मेलम्ची आइहाल्ने अनि त्यो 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 कुन कायदा का हो त्यो त्यस कारण विकासको मोडलै चेन्ज गर्नुपर्छ अब नेपालमा राष्ट्रको चाहिँ सम्पत्तिमाथि खेलवाड गर्ने एउटा राजधानीसम्म बनाउन नसक्ने त्यो hmm. कायरता होइन त्यो खोइ त दूरदर्शी एउटा दूरदृष्टि दूर खोइ त बालन शाहकै के हो त कार्यजना यसमा त्यो चाहियो नि बालिन शाह बालिन शाह भनेर मात्रै हुन्छ चल्दैन अब सिद्धियो बालन शाह बालिन शाह फेरि आउट भइसक्यो अब बालिन शाहले गरेर देखाउने बेला आयो अहिलेसम्म बालिसाल तोडफोड गरेको मात्रै देखिएको छ निर्माण के हो त उनको देखिएको छैन नि कोही के हो निर्माण समय त त्यही त मैले भने अब समय टाइम इज ओभर नाउ त्यस कारण मैले भने पहिला उनले श्वेतपत्र ल्याउनु पर्छ त्यो स्वेत पत्रको आधारमा यो योजनाहरू म एक वर्ष यो गर्छु दुई वर्ष यो गर्छु तिन वर्ष यो गर्छु पाँचौँ वर्षमा म फेरि जनतामा आउँछु मेरा उपलब्धि लिएर र मेरा उपलब्धिहरूलाई जनताले सकारात्मक रूपमा लिएको खण्डमा फेरि एकपल्ट म निर्वाचित हुन चाहन्छु यो आ, हो नि त कार्ययोजना त खै त अनि त्यस्तो भएको जस्तो टुकुचा सबभन्दा पहिला उनले टुकुचाको त्यो के हो त्यो टुकुचाको हजुर टुकुचा भत्काएर भत्काएर चाहिँ आफ्नो एउटा कार्यशैली देखाएका थिए के भयो त त्यहाँ त्यो के त्यसपछि के भयो त त्यो के रहेछ त त्यो टुकुचाको कुरा रहेछ के सुकुम्बासीको त्यस्तै अब सुकुम्बासी त बिचरा राज्यले सहयोग गरेन मसँग एउटा टकमा रामकुमारीले नै भनेकी थिइन् त्यहाँ त हाम्रा नेताहरू नै ने छन् हाम्रा कमिटीहरू नै छन् त्यसको अपराध नै हामीले गरेका हौँ खुल्लम खुल्ला भने मैसँग हजारौँ भोट छ अरे अन्त उही भ्रुकुटी मण्डपको उनीहरूको कमिटी नै छ अरे त्यहाँ त्यो त प्रष्ट भइसक्यो त्यसै कारण मैले भने यो सुकुम्बासी इत्यादि कृत्रिम हो र दलले चाहिँ क्रिएट गरेको गरे प्रब्लम हो यो त्यो प्रष्ट कुरा छ त्यस कारण मैले भने श्वेतपत्र जारी कहाँ कहाँ जस्तो भ्रिकुटी मण्डप ल भन्नु मैले कतिचोटि भने ल त्यो भ्रिकुटी मण्डपको चाहिँ अव्यवस्था र त्यो अन्तर्राष्ट्रिय पाहुनाहरू आउने ठाउँ घाँटे त्यो रिपोर्टर्स क्लबमा ल त त्यसको सडक कस्तो छ अहिले एउटा मन्त्री प्रधानमन्त्रीको निवासमा चाहिँ सडक उभो भने रातो रातो उनीहरू चाहिँ पिच गरिदिन्छन् अनि एउटा त्यो त्यो भ्रिकुटी मण्डपभित्रको जुन कुडा कर्कड -कर छ त्यो पहिला टुडी खेलमा थियो टुन्डी खेलबाट उनीहरूले चाहिँ त्यहाँ ल्याए कति वर्ष भइसक्यो तिस वर्ष भइसक्यो एउटा व्यवस्थापन गर्नु पर्दैन त्यो भ्रिकुटी मण्डप भनेको अनि टरा राखेर जुत्ता बेच्ने ठाउँ थियो यस्तै चाहिँ समस्या सुगुमवासीको हो यस्तै समस्या चाहिँ फुटपाथको हो अब तर यो बालन शाहले पैदा गरेको समस्या त होइन एउटा विश्वव्यापी नियम नै के छ अरे भने कालो पत्रमा चाहिँ सवारी भा, भा साधन पार्किङ गर्न विश्वव्यापी नै नियम अरे यो हाम्रो यहाँ उयो मैले कतिचोटि भने पुदुली बाघ बजारमा चाहिँ पिच गर्दाखेरि मेरो मन एकदम प्रसन्न भएको थियो हो यहाँ पनि पिच भयो भन्ने लाग्थ्यो पिच भइसकेपछि त एकदम त्यहाँ त गाडी पार्किङ पो छ त अब अहिले बालिन शाहले आएर ठटाइदियो त्यो त्यो चाहिँ ठिक गर्यो अब बेसमेन्टको सिस्टम हरेक ठुल्ठुला घरको मुनि चाहिँ पार्किङको सिस्टम हुनुपर्ने रहेछ मलाई सबै थाहा थिएन त्यो कुरा अब छैन <स्था> अब थाहै भएपछि त कसरी <स्था> मान्छेको भिजन बन्छ त भन्या अहिले पो मैले भ्रमण गरेँ संसार देखेँ ओ यस्तो रहेछ भन्ने थाहा भयो भनेपछि त हामीले त राजधानी त बिगारेका रहेछौँ नि त्यस कारण मैले बेला बेला भन्थेँ अब हाम्रा त सबै राजाहरूले उहीँ पढेका डाक्टर प्रकाश चन्द्र लोनी जस्ता विद्वानहरू पशुपति शमशेरले अक्षी फटाएर नदेखेको होइन नि त गर्नु पर्दैन भने यहाँ देशमा अहिले पनि त्यो फट्याइगिरी जारी हुनु दु कुरा हो अझै पनि अझै अब काहीँ केही नै भएन नि त व्यवस्थापनै केही भएन नि त हिजो यहाँ एउटा नगरपालिकावालाको के एउटा भेला भेला ट्रेड युनियन के टाइपको रहेछ अनि म ललितपुर महानगरपालिकाको डाटसा भन्दैजना लेडी फोटो खिच्दा आइरहेको छिन् अहिले मैले भने तिमीहरूलाई चाहिँ बधाई छ तिमीले राम्रो काम गरेका छौ भनिदिएको थिएँ मैले किनभने नगरपालिका मध्ये अब भक्तपुरको पनि प्रेज भएकै छ mm. ललितपुरको पनि प्रेज भएकै छ दुर्भाग्य हाम्रो राजधानी काठमाडौँ सबैभन्दा व्यवस्थित सबैभन्दा गएको काठमाडौँको सहरमा नेपालको सहरमा काठमाडौँ छ राजधानी काहीँ तपाईँ जहाँ बुटवलमा कति आनन्द आउँछ ल बुटवल टु भएर वा त्यहाँ चाहिँ छलेनको लेनको शानदार मैले सडक देखेँ दे। त्यहाँ अन्त धरान पनि सफासु गरेछ भरतपुर नगरपालिका त रेणुले बनाएकी छिन् भनेर दुनियाँले भनेकै छ अनि काठमाडौँमा चाहिँ त्यसको कार्ययोजना के हो त बालन शाहको अब हामीले हाम्रो लास्ट आशाको किरण भनेको बाल हो अब उनले पनि त्यो कुरा गर्दैन खालि यो ठोक ठाक डाङडुङ आज रोप्ने भोलि उखेल्ने यस्तो मात्रै गरे भने त यो पनि फेर हुन्छ फेरि त्यसो भए डाक्टर साहब यतापट्टि अब यो प्रचण्डले मत दिइसकेपछि यो गठबन्धन कतिसम्म जाँदा राम्रो देखिन्छ र जाने सम्भावना के देखिन्छ डाक्टर अब यो त बाँकी अवधि गए राम्रो तर छाँटकाँट राम्रो छैन छाँटकाटै छैन खोइ कहाँ छ त उनी दस सिटलाई प्रधानमन्त्री भएको छैन उनीहरूको फोकस पदमा मात्रै छ इस्युमा त उनीहरू आएकै छैनन् प्रमुख प्रतिपक्ष म कहाँ गरेर बसिरहेको छ त्यहाँ जसरी पनि ढाल्छु भन्नेमा छ अब सानातिना दलहरू के के दलहरू मधेसवादी दलहरू लोग्ने स्वादी झगडा गर्ने दलहरू छ्यास चा, छ्यास्ती छन् सिके राउतलाई व्यवस्थापन भएको छैन अनि यो कहिले जाला के जाला के कथा हाल्न सकिन्छ त देश र जनताको कोणबाट सिस्टमको कोणबाट सोच्ने हो भने बाँकी अवधि सहज तरिकाले यो गएको राम्रो तर प्रचण्डले आफ्नो अवधि पुरा भइसकेपछि फिर्गौली भइहाल्यो भने उनको पृष्ठभूमि त्यस्तो छ अब हामी त्यसमा यो गलत गरिस् यो सही गरिस् भन्नेवाला नै छैनौँ किनभने गलतको जस्टिफिकेसन गलत हुँदैन नि त जस्तो नेपाली काङ्ग्रेसले गलत गर्यो होइन उसले त क्षमा पो माग्नु प्रचण्डलाई तैँले चाहिँ बेइमानी गरिस् भन्ने अधिकार नेपाली काङ्ग्रेसलाई छ चा। आफूले चाहिँ हिजो गरेको बेइमानी कहाँ हो त्यसो भने एउटा बेइमानले अर्को बेइमान एउटा चोरले अर्को चोरलाई चोर भन्न पाइन्छ तर चलन हुन्छ अरे चोरको एउटा चोर चाहिँ एउटा बस्तीमा चोरी गर्न पसेछ भरे बस्तीवालाले चाहिँ थाहा पाइसकेपछि चोर लखेटे चोर लखेटेपछि त जुन चोरलाई उनीहरू लखेट्थे त्यही चोर पो चोर आयो चोर आयो होला थाले चारे भनेपछि उही चोर छ चोर आयो कि चोर आयो भन्छ नेपालका राजनीतिक दलहरू त्यस्तै हुन् आफू गर्छन् कर्मको कर्म आफू गर्छन् बेइमानी र सा यावत अर्कालाई बेइमान भनेर ल ल भन्नु यही भन्नु त ल यो का नेपाली काङ्ग्रेसले माओवादीलाई बेइमान भन्ने नैतिक अधिकार राख्छ अर्काको पार्टी तोडफोड गरेर तो मा कुनैलाई सिखण्डी बनाएर त्यति बेला विश्वासको मत दिन आवश्यकै थिएन नि त्यो त मा एमआलएको समर्थनमा बनिरहेको सरकार थियो हतार पत्तर ढोक्सो थाप्यो होइन किन दिएको त विश्वासको मत अब अहिले त विश्वास चाहिएको छ नि त काङ्ग्रेसको फेरि नदिने हो भनेपछि यो त भ्यालु क्रिएसनको कुरा नै भएन नि लोकतन्त्रमा त मूल्य रचना पनि गर्दै जानुपर्छ हामीले र व्यवस्थालाई बोलियो बोलाउँदै जा यहाँ त के भयो आफूलाई मात्रै बोलियो बोलाउनु किन चुनाव जित्नुपर्छ चुनावमा चाहिँ राय मासु जाँडरक्सी खानुपर्छ नत्र चुनाव जित्दैन त्यसको लागि मन्त्री हुनुपर्छ अनि भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरा मात्रै हाम्रो अभ्यासमा भयो डाक्टर अन्तिममा यो भ्रष्टाचारका कुरामा अब आज फेरि चितवनमा तस्कर नेता ठुला नेताको फोटो सार्वजनिक गरिरहेको अवस्थामा जनताको माझ उनका कुराहरू हेर्ने हो भने यो कस्तो किसिमको कायद लगाइरहेछन् अब यो आ, यो आक्रोश र चाहिँ जुन अपराधको घडा भरिएपछि को विस्फोटन हो यो होइन त योबाट त समाधान त हुँदैन ना। उनीहरू नाङ्गिने कुरा चाहिँ हुन्छ अब अहिले भनौँ न अब मारवाडी समुदायमाथि दुर्गा प्रसाईले चाहिँ प्रहार केन्द्रित गरेको छ यो त एक प्रकारले सामाजिक एउटा सद्भावना खलबलिने कुरा भयो अर्को प्रकारले मारवाडीहरूलाई नुङ्ग्याउने कुरा पनि भयो अब मार के वास्तवमा मारवाडी नै अपराधी हो त मैले देख्दाखेरि मारवाडीलाई अपराधी बनाएको त राजनीतिले हो प्रहारको यो अझै यो राजनीतिले नै उत्पादन गरेको प्रवृत्ति भन्छ फोटा आउन थाले उन अब त्यो त उनी यो त भनिराखेको छ दुर्गाले त के भने हिजो ऐश्वर्यको सम्पत्ति चाहिँ चौधरीले प्रयोग गर्थे धीरेन्द्रको सम्पत्ति चाहिँ सिङ्गानिया ग्रुपले प्रयोग गर्थे यो सिङ्गानिया ग्रुप भन्ने त मलाई थाहा पनि थियो चौधरी भन्ने चाहिँ सुन्थेँ म होइन सिङ्गानिया भन्ने त मलाई लाग्छ भन्छन् होइन अब के के छन् के के छन् यहाँ होइन अब त्यो मेरिएट होटल भन्नेमा माखुनेहरू ओलीहरू गएर चाहिँ खुट्टा यसो गरेर बैठक गर्थे नि भरे त त्यो त्यो के अरे त्यो ऋषि ऋषिधमला कार्यक्रममा गोल्यान पवन गोल्यान गोल्यानको होटल रहेछ फेरि त्यो त थाहै छैन हामीलाई अन्त खालि सोल्टी ज्ञानेन्द्रको त्यो दरबारियाको त्यहाँ जानु हुँदैन आयातमा जानु पर्छ भन्थे भरे त त्यो त्यस्तै एउटाको रहेछ कसको हो त्यो आयात फेरि ऊ एभरेज कस यस्तो हुँदो रहेछ नि त यहाँ त या क्यान नीति कसको हामी त बिचरा टुवा परेर हेर्ने मात्रै भित्री कुरा त हामीलाई थाहै हुँदो रहेछ त यो चिज राजनीतिले यस्तो छ यस्तो छ यस्तो छ लगानी यहाँ यसको यहाँ कर यति तिर्ने राजस्व यसरी आउँछ स्वदेशी पुँजी भनेको यस्तो पार्किङमै बालनले गर्दा ने ने त नेताहरूसँग यहाँ त्यहीँदेखि नै हुँदो रहेछ नि कुराकानी त अब बालन शाहले त एउटा पढे लेखेको इन्जिनियर हो एउटा विधिबाट जाने उनको चाहेर नचाहेर उनको सोचाइ त्यो देखिन्छ क्या तर खालि मैले के भनेको भने सुसङ्गठित र व्यवस्थित भइदियो भने त्यसलाई हामी ओन गर्छौँ नि त जस्तो मैले बाल्यशालालाई ओन गर्नु पऱ्यो भने त मसँग त पेपर वर्क हुनु पऱ्यो नि त्यो होइन है यस्तो जस्तो अहिले जुन यो तोडफोड गरिरहेछन् काठमाडौँ उपत्यकामा अब मेलम चाहिँ उद्घाटन गरेको गरेक अहिले ल त काठमाडौँ गर्छ फेरि जस्तो यो दस वर्ष अगाडि थियो ठ्याक्कै त्यस्तो चाहन्छ दुर्गाले गरेको दुर्गा, दु, गरे काम चाहिँ अलिक भएन भन्ने अथवा अलिक सिस्टम भएन होइन दुर्गा दुर्गाले गरेको काम चाहिँ उनले जो इस्युहरू उठाइराखेका छन् ती इस्युहरू विचारणीय छन् र त्यसमा हामीले ध्यान दिनुपर्छ जस्तो उनले के भनिरहेछ भने मेरो मेडिकल कलेजलाई तिन कति पाँच महिनाभित्र चाहिँ सम्बन्धन देउर भने म यो तोड दिन्छु भनिरहेको छ हजुर डोजर लाउने भइसक्यो म होइन म पुगेँ होइन अब जस्तो उनलाई त्यो खोल भनेर चाहिँ आशय पत्र दियो नि त सरकारले ब्याङ्कले पनि त्यो अनुसार चाहिँ लगानी गरिदियो अब अब यसको जिम्मेवारी दुर्गाको कि राज्यको त यो हिसाबले दुर्गाको जुन प्रतिक्रिया हो जुन अभियान उनले गरिरहेछन् त्यो एकदमै स्वाभाविक सही छ कि गलत छ इतिहासले मात्रै मूल्याङ्कन गर्छ त्यो स्वाभाविक छ नि त तपाईँले मलाई एउटा उत्तेजित प्रश्न सोध्नुभयो कहिले काहीँ उत्तेजित प्रश्नको उत्तर उत्तेजितै भयो भने पनि त्यो त प्रश्नले पैदा गरेको प्रतिक्रिया हो नि त त ठिक छ ममा स्टेटमेन्ट सिप भयो भने बाबु यो अलिकति चर्को भयो अलिकति कुल ग्राउन्डबाट आउनुहोस् न पनि भन्न सक्ने भए म स्टेटमेन्ट हुँ भने म पनि चाहिँ पत्रकार जस्तै झक्कियौँ भने त भनिदिन्छु एकदोक दुर्गा एकदम अब दुर्गा त अब एक प्रकार लेमेन हुन् उनीमाथि ज्यागति भयो आर्थिक ज्यागति उनी मनको सफा पनि छन् अपराध गरेको छैन अपराधी हो मेडिकल माफिया हो भनेर मान्छेको टाउकोमा हालिदिए यिनीहरूले अब आफू ऊ पाँच हजारलाई रोजगारी दिइरहेछ भनिरहेछन् अब पाँच हजारलाई रोजगारी दिइराख्ने राख्ने मान्छे अनि कसरी माफिया हुन्छ त त्यसपछि असै अब उनलाई उनले चाहिँ कहिले चाहिँ प्रचण्डको गुणगान गाए कहिले ओलीको गुणगान गाए केही गर्दा पनि हुँदैन ै भएन भनिरहेछ मैले त ओली माथि दस करोडको लगानी छु भनेर प्रचण्डका छोरीहरूका दरबार छन् नि उहाँका त्यो जम्मै उनले बनाइदिएको अब यो दोष यिनीहरूलाई दिने कि ओलीलाई दिने कि कसलाई दिने त भन्ने प्रश्न हो यो त्यस कारण यिनीहरू के भने उस्तै मानिसहरू हुन् तर दलवाला नेता भनेकाले चाहिँ आफ्नो राजनीतिक र पदीय फाइदाको लागि यो सब गरेको देखिन्छ उनले चाहिँ समाजमा पनि अलिकति प्रतिफल पुर्याएको देखिन्छ पाँच हजारको रोजगारी भनेको त्यही हो पचास करोडको त म राजस्व तिर्छु भन्छ अनि त्यो त योगदान भयो हो त्यो योगदान गर्ने जस्तो कर तिर्ने विदेशमा जसले बढी कर दिन्छ सबभन्दा बढी इज्जत चाहिँ त्यसलाई गरिन्छ हेर्नु त अम्बानीको कत्रो इज्जत छ भारतमा एउटा छोराको बिहा गर्दाखेरि संसार चाहिँ हल्लाइदिए त्यस्ता छ त यहाँ पनि छन् नि खोइ त उनीहरू त केही पनि गरिरहेन नि त किनभने यहाँ करदाताको केही पनि इज्जत छैन एउटा कार्यक्रममा मलाई मिन विश्वकर्माले नै भनेको एयरपोर्टमा गयो यो सोकल मन्त्री भएको भिआइपी भएको फलामा भए चाहिँ राजगोज गरेर रा, त्यो चाहिँ अति विशिष्ट कक्षामा गएर चाहिँ घ्याक पसारेर टुवा परेर पसार, बस्छ अरे एउटा भिआइपी बनाउँदो चाहिँ अब कसरी मान्छे मन्त्री हुन्छ के गरी हुन्छ भन्ने कुरा त यो रेशम चौधरीको नि के नाम अरे रन्जिता श्रेष्ठ रन्जिता श्रेष्ठहरूको सारा अब मन्त्री कसरी भइसक्यो चुनावको सबैलाई थाहा छ तर उनीहरू नै भिआइपी अब अन्य मेन विश्वकरण भनेको जो पाँच अरब चाहिँ कर तिर्छ मानौ उचा टुक्रुकै एउटा कुनामा गएर बसिरहेको हुन्छ अरे त्यो मलाई हो जस्तो पनि लाग्यो होइन जस्तो मैले नै कहिले भिआइपी यत्रो प्रोफेसर हो कहिले मैले भिआइपी कक्षाको सुविधा अवसर पाउँछु होला त इज्जत छैन देशभित्र हाम्रो इज्जत छैन ऊ एमबेसीलेसम्म लात हानेर पठाइदियो यो त नेपालीहरूको माथि नेपाली बौद्धिकहरूको माथि यो त इन्सल्ट हो नि किनभने अघि पनि मैले भने उपराष्ट्रपतिको सचिवालय तस्करी गरेर बस्छ राष्ट्रपतिको यही होला प्रधानमन्त्रीको यही होला प्रहरीभित्र के के हुँदो हो अझ त यो कारणले आज हामी चाहिँ अपमानित र प्रताडित ठाउँमा पुग्यौँ हाम्रो लोकतन्त्र पनि चाहिँ सङ्कुचित भयो टाक्सियो हाम्रो अर्थतन्त्र बनेर भाइ छोराहरूले एउटा पेट पाल्नको लागि संसारमा भौतारिएर जानु पर्यो लास बनेर आउनु पऱ्यो त यो चिजलाई जानेर नजानेर चाहिँ दुर्गा प्रसाईले उठाइराखेका छन् भने त नेताले नउठाएको सन्दर्भमा दुर्गाले उठाइरहनु त प्रशंसनीय कुरा भयो नि त त्यस कारण हामीले चाहिँ सुन्दे हो बाबा हो यति नै भनिदिएको छ सुन्दे हो कुरा के हो त योलाई चाहिँ मैले देख्दाखेरि हामीले सहानुभूतिपूर्वक हेर्नुपर्छ अब आफ्नो शैली कस्तो छ के छ चा। त्यो हामीले भनिआएका छौँ दुर्गा प्रसायको शैली चाहिँ अलिकति ब्लन्ड टाइपको छ त्यो संयमित भइदिए राम्रो हुन्थ्यो व्यवस्थित भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ किन हामी दुर्गा प्रसाङबाट पनि दुर्गा प्रसाङ्ने विरोधी दुश्मन होइन हामी mm -hmm. किन नेताहरूलाई बोक्नुहुन्थ्यो नेता यी भन्दा गएका भएपछि त्यहाँ पनि हामीले उभिने ठाउँ भएन अनि हामी खोज्दै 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 उहाँ रवि लामी छाने भाइटामा पुग्यौँ मान्छे धर्को साम्पाङ भाइटामा पुगेँ उनीहरूको शैली जम्मैलाई थाहा छैन mm धर्को साम्पाङको शैली चाहिँ मान्छेलाई थाहा छैन र तर -hmm. तर नेताहरू योभन्दा खराब भएको हुनाले त्यहाँ mm गएर -hmm. उनीहरूले आफूलाई उभ्याइदिए कारण त्यति हो यो नेपाली जनताको लाचारी र बाध्यता हो यो राजनीतिले उत्पादन गरेको चाहिँ परिणाम हो यो यसको सम्पूर्ण जिम्मेवारी राजनीतिले लिनुपर्छ नेताहरूले लिनु परिवारवाद हेर्नु नि प्रचण्डको हेर्नु त ल कति घिनाका छन् त मान्छे उनीहरूलाई लाज लाग्छ त जनयुद्ध लड्ने बेलामा किन लड्न गएको नभन्ने अहिले सुविधा खाने बेलामा किन सुविधा खाएको भन्ने भन्छ ल त राष्ट्रिय सभाको अध्यक्षको मुख यो समस्याको झड हो हस् धन्यवाद ल हस् धन्यवाद